क्यानाडामा एग्रिकल्चर वर्करहरूका लागि धमाधम फ्री भिजा फ्री एयर टिकट। विदेश लैजान्छु भन्दै स्वर्ण भविष्यको लोभमा दलालहरूले वर्षेनी लाखौं नेपालीहरूलाई देश वा विदेशबाट ठग्ने गरिरहेका छन्, स्पेशली फर क्यानाडा एन्ड अमेरिका। साथीहरू यस्ता लोभहरू भन्छन् हैन, जस्तो स्पेशली क्यानाडाको लागि भन्छ हैन, कसैले एग्रिकल्चरको भिसा भन्छ, कसैले अब एलएमआईको चक्करले फ्री एलएमआई भन्छ, इत्यादि कुराहरू भनेर हैन दलालहरूले मान्छेहरूलाई ठग्ने गरिरहेका छन्। साथीहरू नमस्ते, म हो राम एडमन्टन एल्बर्टाबाट। म क्यानाडाको सिटिजन हुँ र आज म हजुरहरूलाई दलालहरूले के कस्तो तरिकाले कस्तो कस्तो लोभ देखाएर के भनेर हैन साथीभाइहरूलाई ठग्ने गरेका हुन्छन्, कसरी ठग्छन् हैन भन्ने विषयमा हजुरहरूलाई म जानकारी दिनेछु। कस्तो कस्तो कुरा भनेर हैन भन्ने जानकारी दिनेछु, जसले गर्दाखेरि हजुरहरूलाई केही जानकारी होस्, सतर्क होस्, तपाईहरुलाई केही ज्ञान प्राप्त होस् र भविष्यमा यसरी अरूबाट नठगौँ भन्ने नै मेरो उद्देश्य हो। र फेरि पनि म हजुरहरूलाई भन्छु, जुन मान्छेले यो मेरो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ र मेरो बारेमा थाहा नभएको मान्छेहरूमा के भन्न चाहन्छु भन्दाखेरि म कुनै एजेन्ट होइन, कुनै दलाल होइन, मेरो कुनै पनि मेम्बर कम्पनी छैन, कुनै पनि कन्सल्टेन्सी एजेन्सी कहीँ पनि छैन, न त नेपालमा न त विदेशमा। ओके, र मैले कसैलाई मान्छेलाई भिसा दिन्छु, मान्छे झिकाइदिन्छु, पठाइदिन्छु भन्ने काम पनि मैले गर्दिनँ। ओके, र मेरो यो युट्युब च्यानल, यो मेरो भिडियो मात्र केवल एउटा इन्फर्मेसन, एडभाइस, सल्लाह दिनका लागि मात्र मैले खोलेको बनाएको हो, ताकि हाम्रा नेपाली भाइ बहिनीहरू हैन विदेश जाने चक्करमा, क्यानाडा मात्र होइन अरू विदेशका अरू देशहरूमा पनि जाने चक्करमा लोभमा हैन प्रलोभनमा नफसुन्, नठगुन्, पैसा नगुमाउन् हैन भन्ने पनि मेरो उद्देश्य हो। र मैले साथसाथै के पनि गर्ने गर्छु भन्दाखेरि विदेश जानका लागि हैन के कस्तो गर्न पर्ने हुन्छ, कुन बाटो सही हो, कसरी लाग्नुपर्छ त्यो बाटोमा, डकुमेन्टहरू कसरी हुनपर्छ भन्ने विषयका विभिन्न हैन एडभाइस जानकारीहरू हजुरलाई दिने गर्छु यस च्यानलमा। त्यसैले अनावश्यक फाल्तु हैन के अरे कमेन्ट लेखेर आफ्नो समय पनि वेस्ट नगर्नु होला। ओके, सो गाइस, हैभिङ सेड दैट, लेट्स स्टार्ट टुडेज भ्लग। अलराइट, ओके, मेरो पहिलो टपिक हो ETA भिजा। हालसालै यो एकदमै पपुलर भइरहेको छ र यसबाट नै धेरै मान्छेलाई ठग्ने गरिरहेका छन्। अलि यो फेसनमा छ यो इन्डिया र नेपालमा हैन ETA भिजा। र मान्छेहरूलाई के भन्ने गरेका छन् भने हजुरलाई म ETA भिसा लगाइदिन्छु, तुरन्त भिसा लाग्छ र क्यानाडा जान सकिन्छ भन्ने कुराहरू मान्छेले भनिरहेका छन्। र अब ETA भने अनलाइन भिसा भन्ने कुरा गर्छ हैन। सो ओके, सो ETA भनेको कस्तो हो, के हो भन्दाखेरि तपाईँको इलेक्ट्रोनिक ट्राभल एडभाइजरी हो। र यो चाहिँ हकारे फ्यु सेलेक्टेड कन्ट्रिजहरूलाई मात्रै दिन्छ, सबैलाई त्यसले दिँदैन। यो र एसियन कन्ट्रिजहरूलाई दिँदैन, जुन देश जस्तो हाम्रो एसिया छ, एसियाको नेपाल छ, इन्डिया छ, हाम्रोलाई त के छ प्रपर भिजा लिनुपर्छ हैन, एम्बेसीमा गएर भिसा अप्लाई गरेर भिजा प्री भिसा एप्रुभ भएको हुनपर्छ। त्यो भएको कारणले हाम्रो देश यो ETA भिजाको लागि क्वालिफाइड छैन। ओके, त्यसैले कसैले कुनै दलालले हामी तपाईँलाई ETA भिसा लगाइदिन्छु भन्दाखेरि त्यो सरासर फ्रड हो, फेक हो। ओके, त्यस्तो कुरामा विश्वास नगर्नु होला। नेपालीलाई ETA भिजा दिँदैन, 200% नट पोसिबल एट अल। ओके, दिँदैन। ओके, वी आर नट क्वालिफाइड। नेपाली पासपोर्ट छ तपाईँसँग भने ETA भिसा तपाईँलाई दिँदैन। सो यस्तो चक्करमा नपर्नु होला। राइट, अब कुनै दलालहरूले पनि अब उसको माथिमा अर्को दलाल हुन्छ हैन, उसरी भन्ने गरेका हुन्छन् हैन। जस्तै नेपालका अब त्यो दलालहरू कतिपय छन्, अब त्यो एउटा थर्ड पार्टीबाट काम गर्ने त हुन्छ नि, उनीहरू पनि अब त्यो दलालहरू पनि कस्तो छन् भने उनीहरू पनि 2-4 पैसा होस्, उनीहरू पनि कतिपय त अब विश्वास गरेर नै लागेका हुन्छन् कि म सबै दलाल फ्रडै हुन्छ पनि भन्ने हुँदैन। कतिपय त उनीहरू पनि के हुन्छ 2-4 पैसा होस्, राम्रो काम होस् भनेर चाहिँ उनीहरू लागेका हुन्छन् हैन। उनीहरू पनि अरूको लैलामा अरूको विश्वासमा घेरिरहेका हुन्छ बिचाराहरू। अब उनीहरू पनि कसैबाट ठगिरहेका हुन्छन्, उनीहरू आफू पनि ठग्छन् अनि ठगेर गर्दा अब उनीहरूले गर्दा तपाईँ पनि ठग्ने जानुहुन्छ। त्यो भएको कारणले जति मान्छेहरू पनि तपाईँहरू हुनुहुन्छ होइन, जस्तो एजेन्ट काम गर्ने रहेको हुनुहुन्छ, यो दलाल भन्ने शब्द अलिकति नराम्रै छ भन्ने छ होइन, तर अब बुझेको कारणमा त त्यही आउँछ होइन। अब तपाईँ अब यसरी होइन मेन पावरमा काम गर्दै हुनुहुन्छ, या तपाईँ यसरी अब थर्ड पार्टी होइन मिडलम्यान भएर काम गर्दै हुनुहुन्छ, एजेन्ट यसरी दलाल भएर काम गर्दै हुनुहुन्छ भने तपाईँ पनि होइन, तपाईँभन्दा माथिको जुन मान्छे छ होइन, जसको विश्वासमा तपाईँ अब विदेश पठाउने कामहरू गरिराख्नु भएको छ भने त्यो मान्छे कस्तो हो, के हो भनेर चाहिँ त्यसको बारेमा पनि तपाईँलाई एकदमै डिटेलमा जानकारी लिनु होला। किनकि तपाईँले गर्दाखेरि तपाईँको मार्फतबाट अर्को तपाईँको जुन क्यान्डिडेट मान्छे हुन्छ होइन, विदेश जाने मान्छे, ऊ मत्कामा परिरहेको हुन्छ, ठगिरहेको हुन्छ, समस्या परिरहेको हुन्छ। तपाईँ त फस्नु तपाईँले आफ्नो के अरे क्लाइन्टलाई पनि फसाउनुहुन्छ क्या। त्यो भइदिएको कारणले सबैभन्दा पहिला चाहिँ तपाईँले पनि आफ्नो माथिको क्लाइन्ट जुन छ होइन, जुन पठाइदिन्छु भन्ने मान्छे छ होइन, त्यो चाहे इन्डियन हो या त नेपाली होस्, विदेशमा पनि विदेशी होस् होइन, जो पनि होस् होइन, उसको बारेमा प्रपर होइन तपाईँले ड्यु डिलिजेन्स होइन लिएर उसको इन्क्वायरी गरेर बुझेर होइन, भोलि केस तलमाथि भइहाल्यो त पनि त्यसलाई समात्न सक्ने बाटो के छ
हैन। त्यो भएको कारणले प्रपर कागज डकुमेन्ट आधार राखेर मात्रै तपाईँले कारोबार गर्नुपर्ने हुन्छ है। विदेशको मामलामा चाहिँ यदि हचोकामा घरमा काम नगर्नुहोस्, मौखिक विश्वासमा बोलेको भरमा चाहिँ कारोबार नगर्नु होला। दलालहरूलाई पनि त्यो भन्छु म। र जति के अरे हाम्रो जाने क्लाइन्ट विदेश जाने आउने चाहने भाइ बहिनीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि म त्यही भन्छु होइन। कसैले तपाईँलाई केही कुराको बारेमा भन्छ भने इटिए भन्छ भने तपाईँलाई त्यो इटिएको बारेमा तपाईँले रिसर्च गर्नुहोस्, गुगल गर्नुहोस् के हो त नि इटिए, इटिए के नेपालीको लागि इटिए क्वालिफाइड छ कि छैन भन्ने कुराहरू पनि तपाईँले त्यो चोर बुझ्नुपर्ने हुन्छ, बुझ्नु होला। सो द्याट्स फर्स्ट टपिक इज त्यो थियो कि तपाईँ कसैले तपाईँलाई नेपालीहरूलाई इटिए भिसा लगाइदिन्छु भनेर तपाईँहरूसँग कुरा गर्छ, सजिलो छ भिसा लाग्छ, पैसा दिन पर्दैन, पैसा उहाँ क्यानाडा आइसकेर दिने हो भन्ने कुरा जुन गर्छ त्यो तपाईँलाई प्रलोभन दिएको मात्रै हो। किनकि पैसा यहाँ तिर्ने पनि रहन्छ, उहाँ तिर्ने गरेर पैसा उहाँ गएर पठाउने तिर्ने पनि डर्नु पर्ने कुरा के रहेछ त अप्लाई गरौँ भन्ने कुरा तपाईँको सोच हुन्छ त त्यो होइन। उनीहरूले कस्तो उनीहरूलाई ठुलो रकम उनको तपाईँसँग तान्ने उनको आश पनि होइन, उनको गेम पनि होइन। तपाईँसँग खालि त्यो सानो रकम तान्ने हो क्या, तपाईँको मेडिकल खर्च भन्ने होइन, प्रोसेस एप्लिकेसन फी प्रोसेसिङ भन्ने, अनि तपाईँ इन्डियामा गएर मेडिकल गर्नुपर्छ भनेर बायोमेट्रिक गर्नुपर्छ भनेर अनि तपाईँको चाहिँ त्यो इन्डियन आइसी 30-35 हजार 40 हजार होइन, लगभग त्यही 50-60 हजार रुपियाँ धुत्ने, त्यही नै उनको टार्गेट हो। अब तपाईँ एकजनासँग 20 हजार रुपियाँ धुत्यो 30 हजार धुत्यो भने तपाईँ जस्तो अब उनीहरू 10, 12, 15, 20 जनासँग तपाईँले उनीहरूले धुत दिन्छ, त्यसो गरेर चाहिँ उनीहरू लाखौँ पैसा जम्मा गर्छ क्या। यस्तो टेक्निकहरू हुन्छन्। ओके, सो गाइस त्यसरी बुझ्नु होला। राइट, सो द्याट्स माई फर्स्ट टपिक, इटिए भिजामा 100% नलाग्नु होला। न दोस्रो टपिक छ मल्टिपल भिजा। हजुर यो खास गरी कस्तो छ, यो इन्डियाबाट आउँछ यो कुरा है। इन्डियाको एजेन्सीहरूले अब त्यहाँको अब ट्राभल एजेन्सीहरू उनीहरूले के हुन्छ नि, हाम्रो मान्छे छ क्यानाडामा, हाम्रो मान्छे छ, उसले तपाईँलाई चाहिँ मल्टिपल भिसा दिन्छ, स्पोन्सर गरिदिन्छ भन्छ, अनि तपाईँको सिधा मल्टिपल भिसा लाग्छ भन्ने कुराहरू भनिरहेको हुन्छ। नेपालीहरूलाई ठग्ने कुरा प्रयास गरिरहेको हुन्छ। मलाई धेरै मेसेजहरू आइरहन्छ, सर मल्टिपल भिसा लगाइदिन्छु भनेको छ, यस्तो छ इन्डियाले स्पोन्सर गर्ने हो भन्छ क्या। त्यो चाहिँ इन्डियाले स्पोन्सर गरोस् या अरू कुनै जसले पनि स्पोन्सर गरोस्। ओके, मल्टिपल भिसा यतिको दिने कुराहरू हुँदैन, कुनै व्यक्तिले भनेर स्पोन्सर गरेर मल्टिपल भिसा दिने होइन। ओके, मल्टिपल भिसा दिने एउटा क्राइटेरिया हुन्छ, त्यो हो एमपिसीको क्राइटेरिया हुन्छ, क्यानाडाको इमिग्रेसनको क्राइटेरिया हुन्छ। र मल्टिपल भिसा दिने भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि व्यक्तिलाई होइन, नेपालीले पाउँछ मल्टिपल भिसा नपाउने होइन। त्यो कस्तो छ भने तपाईँ चाहिँ मल्टिपल भिसा दिनको कारण के भन्दाखेरि जब तपाईँ एकपटक क्यानाडा आइसक्नु भएको छ, ठिक छ, अनि क्यानाडा आइसकेर तपाईँ रिटर्न भइसक्नुहुन्छ, दोस्रो पल्ट तपाईँले क्यानाडा अप्लाई गर्ने बेलामा चाहिँ तपाईँलाई चाहिँ मल्टिपल भिसा दिन्छ क्या। म्याक्सिमम टाइम 100% तपाईँलाई मल्टिपल भिसा दिन्छ। तपाईँको त्यसमा पनि फेरि कस्तो छ भने तपाईँको पर्पज अफ भिजिट के हो होइन, त्यो हेर्छ होइन, तपाईँको स्ट्याटस के हेर्छ होइन, त्यो हेरेर चाहिँ मल्टिपल भिसा दिन्छ। र दुईवटा मान्छेहरूलाई चाहिँ मल्टिपल भिसा पाउने एकदम हाई चान्स हुन्छ। फर्स्ट, तपाईँ यदि प्यारेन्ट्स हुनुहुन्छ, तपाईँको बच्चा क्यानाडामा पढ्दैछ होइन, तपाईँको आफ्नो मान्छे क्यानाडामा छ भने चाहिँ तपाईँ यहाँको पियर होस् या यहाँको स्टुडेन्ट होस् छ भने चाहिँ एज अ प्यारेन्ट्सलाई होइन मल्टिपल भिसा दिन्छ। र दोस्रो, तपाईँ यदि अन्टरप्रिनर हो, यदि तपाईँको नै व्यापार बिजनेस तपाईँको छ र तपाईँलाई बार एउटा व्यापार बिजनेसको सिलसिलामा एउटा अझ आउनुपर्ने छ भने चाहिँ त्यस्तो केसमा चाहिँ तपाईँलाई चाहिँ मल्टिपल भिसा दिन्छ। अदर देन द्याट फर जस्ट टुरिज्म, फर द जनरल भिजिट मल्टिपल भिसा चान्स एकदमै कम हुन्छ। र मल्टिपल भिसा दिने भनेको चाहिँ एम्बेसीको भिसा अफिसरको हातमा हो, त्यसपछि अरू कसैको हातमा हुँदैन। कसैले भन्न सक्दैन हामी त मल्टिपल भिसा दिन्छौँ भनेर, अरूले भनेर मल्टिपल भिसा दिने होइन। र त्यस कारणले यस्तो चक्करमा नपर्नु होला। ओके, त्यसैले यदि तपाईँ पहिलोपटक क्यानाडा अप्लाई गर्दै हुनुहुन्छ, पहिलोपटक क्यानाडा आउने हो, पहिलोपटकको तपाईँ भिसा लगाउँदै हुनुहुन्छ भने तपाईँलाई मल्टिपल भिसा दिन्छु भने चाहिँ नो, यु कान्ट गेट इट। ओके, त्यसैले यस्तो चक्करमा नपर्नु होला। मेरो थर्ड टपिक हो जसबाट पनि धेरै नेपालीहरू ठगिएका छन् दलालहरूबाट, त्यो हो तपाईँको डिपेन्डेन्ट भिजा। दलालहरूले के भन्ने गर्छन् भन्दाखेरि मेरो आफ्नो मान्छे छ क्यानाडामा होइन, उसले नै तपाईँलाई डिपेन्डेन्ट भिजा दिने हो र त्यसको कारणले तपाईँको भिजा सजिलोसँग लाग्छ, डिपेन्डेन्ट भएर जाने यही हो क्राइटेरिया, यस्तो भन्छ। त्यसको लागि रकम यति छ, यति लाग्छ, कसैलाई 30 लाख, कसैलाई 35 लाख, इभन 50 लाखसम्म भन्ने पनि गर्छन्। यस्तो कुराहरू धेरै घटनाहरू घटिरहेका छन्। त्यो भएको कारणले यस्तो कुरामा नफस्नु होला। ओके, र अब म हजुरलाई यो डिपेन्डेन्ट भिजा के हो, कस्तो र कसरी पाइन्छ, कसले दिन सक्छ भन्ने बारेमा भन्छु। ओके, तपाईँको यो डिपेन्डेन्ट भिजा जुन छ नि, यो त्यसको लागि खालि दुईवटा मान्छेहरूले मात्रै डिपेन्डेन्ट भिजा दिन्छ र जसलाई कसलाई दिन सक्छ है, तपाईँको स्पाउस, तपाईँको यदि श्रीमान या श्रीमती क्यानाडामा छ भने उसले आफ्नो श्रीमतीलाई चाहिँ डिपेन्डेन्ट भिसा दिन सक्छ, उसले मात्रै उसलाई दिने हो। ओके, त्योभन्दा बाहेक अरूले दिन सक्दैन के। इभन के गरे जस्तो हुन्छ नि, एउटा फादर, एउटा बाले उसका छोराछोरीलाई डिपेन्डेन्ट भिसा दिन सक्दैन। ओन्ली छोराछोरीलाई डिपेन्डेन्ट भिसा दिन सक्ने भनेको चाहिँ यदि उसको छोराछोरी 22 वर्षभन्दा मुनि छ भने चाहिँ बल्ल उसलाई डिपेन्डेन्ट भिसा दिन सक्छ। ओके, सपोज फर एक्जाम्पल यदि तपाईँ क्यानाडामा हुनुहुन्छ
र यदि तपाईँको छोराछोरी 22 वर्षभन्दा कम उमेरका छन् भने तपाईँले उसलाई डिपेन्डेन्ट भिसा दिन सक्नुहुन्छ। यदि 22 वर्षको माथिभन्दा माथिको तपाईँको छोराछोरी छ भने चाहिँ तपाईँले उसलाई डिपेन्डेन्ट भिसा दिन सक्नुहुन्न। सो द्याट इज क्राइटेरिया हो, ओके। त्यो भएर आफ्नो परिवारभित्रकालाई मात्रै डिपेन्डेन्ट भिसा दिन मिल्छ। परिवारभन्दा बाहेक जोसँग ब्लड रिलेसन छैन उसलाई दिन मिल्दैन। ब्लड रिलेसन भएको एउटा कन्डिसन मात्रै तपाईँले डिपेन्डेन्ट भिसा दिन सक्नुहुन्छ। जस्तो कि फर इक्जाम्पल तपाईँको अङ्कल, तपाईँको आन्टी, तपाईँको अरू परिवारमा अरू थर्ड पार्टी जुन पनि मान्छे छ, व्यक्ति छन् होइन, यदि उसको नेपालमा उसलाई हेरचाह गर्ने, उसलाई होइन देखभाल गर्ने, उसको लागि अगाडि पछाडि कोही पनि मान्छे छैन, ऊ टोटली तपाईँको डिपेन्डमा बसेको छ, भर परेर बसेको छ भने चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ मात्र तपाईँले चाहिँ डिपेन्डेन्ट भिसा दिन सक्नुहुन्छ। राइट। जस्तो फर इक्जाम्पल तपाईँको अब कान्छी मामा भयो, तपाईँको आन्टी हुनसक्छ, फुपी दिदी हुनसक्छ होइन, उसको अब उसको हस्बेन्ड पनि छैन, छोराछोरी कोही पनि छैन उसको परिवारमा, उसलाई पाल्ने हेर्ने नेपालमा कोही पनि व्यक्ति, अरू मान्छे कोही पनि छैन उसको परिवारमा उसको देखरेखका लागि, त्यस्तो अवस्था छ भने चाहिँ तपाईँले चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँले चाहिँ डिपेन्डेन्ट भिसा दिन सक्नुहुनेछ। ओके। इभन तपाईँले चाहिँ उसलाई क्यानाडा बोलाएर डिपेन्डेन्ट भिसा दिएर क्यानाडा बोलाएर उसलाई पर्मनेन्ट रेसिडेन्टसम्म तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। द्याट्स अ क्राइटेरिया। नत्र भने आफ्नो त्योभन्दा बाहेक अरू व्यक्तिहरूलाई तपाईँले डिपेन्डेन्ट भिसा दिन सक्दैन। ओके। सो त्यसो भएको कारणले साथीहरू तपाईँलाई कुनै पनि दलाल एजेन्सीले तपाईँलाई डिपेन्डेन्ट भिसा लगाइदिन्छ, मेरो मान्छे चाहिँ क्यानाडामा भनेर भन्छ भने चाहिँ त्यो फ्रड कुरा हो। द्याट्स नट पोसिबल। ओके। त्यस्तो कुराहरूमा तपाईँ सतर्क हुनु होला। र अब मेरो चौथो र अन्तिम टपिक र सबैभन्दा पपुलर र जसबाट सबैभन्दा बढी ठगी हुन्छ त्यो हो तपाईँको वर्क भिसा। र वर्क भिसामा कसरी ठग्छ भन्दाखेरि एउटा त्यो मेन टपिक के छ भन्दाखेरि तपाईँको उनीहरूले के भन्छ भन्दाखेरि दलालहरूले होइन, अहिले पैसा यहाँ तिर्न पर्दैन, तपाईँको उहाँ काम गरेर मासिक तलबाट कटाउने, इन्स्टलमेन्ट तलबाट कटाउने भन्ने कुरा हो राख्छ। त्यो फ्याक्टर नै जुन छ नि तपाईँको मासिक तलबाट इन्स्टलमेन्ट कटाउने भन्ने जुन कुरा भन्छ नि, त्यो नै उनीहरूको मेन गेम प्लान हो क्या। त्यो नै उनीहरूको ठग्ने मेन उनीहरूको योजना हो, बुझ्नुभयो। किनकि त्यसो भन्यो भने त के हुन्छ, मान्छे सुरुमा यहाँ पैसा तिर्नुपर्ने रहन्छ, यहाँ त हामीले खालि प्रोसेसिङ फी, मेडिकल फी होइन, बायोमेट्रिकको फी मात्रै तिर्ने हो, बाँकी पैसा त लाग्ने खर्च त उहाँ गएर तिर्ने हो भनिसकेपछि त के भने तपाईँ आकर्षित हुनुहुन्छ, उनीहरूको कुरोमा पत्ता लाग्नुपर्छ, तपाईँ डराउनुपर्ने कुरो भएन भने तपाईँलाई उनीहरूसँग अब के एप्लाई गर्नुहुन्छ हो क्या, आफ्नो एप्लिकेसन दिनुहुन्छ, सुरु गर्नुहुन्छ, प्रोसेसिङ सुरु गर्नुहुन्छ, पासपोर्ट बुझाउनुहुन्छ। त्यही हो कि उनीहरूको टार्गेट नै के हो कि त्यस्तो कुराहरू भनेर तपाईँसँग टार्गेट सिकाउने, आफ्नो हातमा टार्गेट गएर पासपोर्ट हाल्ने, त्यो नै मेन टार्गेट हो उनको, बुझ्नुभएन। त्यसो गरिसकेपछि के हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ तपाईँको एप्लिकेसन प्रोसेसिङ भयो भन्छ बाटेर चाहिँ होइन, तपाईँसँग एकअर्का गर्दै उनीहरूले सुरुमा चाहिँ प्रोसेसिङको फी भन्दै, बायोमेट्रिक फी भन्दै, मेडिकल फी भन्दै होइन, दुनियाँ दिवाना फी, LMI फी भन्छ होइन, LMIको लागि यति खर्च भन्छ, 1.5 लाख रुपियाँ LMIको भनेर माग्छ, अनि तपाईँको होइन भिसा फी भनेर माग्छ, बायोमेट्रिक भन्छ तपाईँको है, यस्तो मेडिकल फी भन्छ, यस्ता कुरा गरेर भन्यो भने चाहिँ तपाईँसँग 4-5 लाख रुपियाँ उनीहरूले झिकाइसकेको हुन्छ। अनि हल्लाउने काम सुरु हुन्छ, यो भयो त्यो भयो ठुलो भयो सुरु भयो यतातिर हुन्छ, अनि लास्टमा गएर कसैलाई पैसा फिर्ता आउँछ, कसैलाई फिर्ता आउँदैन, बुझ्नु होइन। अनि यो फिर्ता अब पुरा पैसा फिर्ता त उनीहरूले गर्दैनन्, कुनै पनि हातमा पैसा कटाएर उनीहरूले दिन्छ, यो खर्च यो पैसा फिर्ता आउँदैन, गभर्मेन्ट फी भन्ने कुरा हुन्छ। अनि त्यसरी नै उनीहरूले पैसा ठग्ने हो, ओके, बुझ्नु भएन। तपाईँको काम पनि हुँदैन, केही पनि हुँदैन। त्यही भएर जहिले पनि जुनै पनि एजेन्टले तपाईँलाई चाहिँ होइन यसरी तपाईँको पैसा उहाँ गएर तिर्ने हो, मासिक तलबाट कटाउने हो, यस्तो भन्ने कुरा भन्छ, त सदाचार फ्रोड हो क्या। तपाईँ सोच्नु हो न, कसले फ्रीमा मान्छे बोलाउँछ त्यसरी, यत्रो पुरा इमिग्रेसनको झन्झटहरू बेहोरेर दुनियाँ दिवानाहरू गरेर, अनि कसले त्यसरी तपाईँलाई दिन्छ भिसा, दिँदैन त्यसरी, कसले गर्दैन नि। तपाईँको इमिग्रेसनमा पेपर बुझाएर प्रोसेसिङ चाल्नको लागि सजिलो छ, दैनिक धाउन पर्छ, इमिग्रेसन पेपर वर्क डेली फलोअपहरू गर्न पनि हुन्छ होइन, फिसहरू हुन्छ, कसँग त्यत्रो फुर्सद हुन्छ। जुन जिनियन केस हुन्छ, जुन जिनियन कम्पनी बोलाउनु छ भने चाहिँ होइन, उनीहरूले त्यसरी गर्दैन के, बुझ्नु न। उनीहरूले डाइरेक्ट उनीहरूले के अरे कम्पनीले नै पैसा बुझाउँछ, LMI फी जुन छ नि कम्पनीले बुझाउँछ, क्यान्डिडेटसँग माग्दैन, कम्पनीले बुझाउने हो। अनि त्यसरी गरेर प्रोसेसिङ गरेको हुन्छ। र अर्को दोस्रो कुरा ठग्ने के छ यो वर्किङ भिजामा भने तपाईँको फ्री भिजा, फ्री एकोमोडेसन भन्छ होइन, त्यस्तो हुँदैन यहाँ। तपाईँको यसरी फ्री भिसा, फ्री मेडिकल यस्तो भनेर उनीहरूले दिन भेटेर कम्पनीले यहाँ दिँदैन क्या, त्यस्तो हुँदैन। अब कतिपय केसमा तपाईँको यो जुन आउट अफ द सिटी टाउनमा बस्ने त्यहाँ फ्री एकोमोडेसन हुन्छ होइन, त्यस्तो कुराहरू हुन्छ। तर तपाईँको फ्री के अरे एयर टिकट, फ्री भिजा भन्ने चाहिँ हुँदैन, बुझ्नु भएन। र त्यसरी तपाईँको क्यानाडामा वर्क भिजामा फ्री एयर टिकट, फ्री भिजा यस्तो कुरा पनि आउँछ भने त्यो सारासार फ्रड हुन्छ। अलराइट, फ्री एकोमोडेसनसम्म पोसिबल हुन्छ, तर नट फ्री भिजा, फ्री एयर टिकट। त्यो भएकै कारणले चाहिँ तपाईँको यो वर्क भिजामा चाहिँ तपाईँलाई
बिल्कुल बिल्कुल ट्राई नगर्नु र ल थर्ड पोइन्ट यो वर्क भिजाको जुन केसमा ठग्ने छ थर्ड पोइन्ट चाहिँ तपाईँको इन्डियाबाट भिजा लाग्ने हो इन्डियाबाट प्रोसेसिङ गर्ने हो भन्ने कुरा चाहिँ इन्डियाको नाम आयो वर्क भिजाको लागि भन्ने बित्तिकै तपाईँलाई चाहिँ नट एट अल किनकि तपाईँले भोलि वर्क भिजा अप्लाई गर्ने बित्तिकै तपाईँलाई चाहिँ श्रम निकाल्नु पर्छ श्रम स्वीकृति लिन पर्छ या तपाईँ नेपाली पासपोर्टवाला मान्छे नेपालीको सिटिजन भएर इन्डियाबाट के अरे अप्लाई गर्नुभएको छ इन्डियाको के अरे कन्सल्टेन्सीमा मेन पावरबाट अप्लाई गर्नुभयो भने चाहिँ तपाईँको समस्या कसरी हुन्छ तपाईँ उड्ने कहाँबाट अब श्रम स्वीकृति कहाँले लिन्छ इन्डियाले तपाईँलाई श्रम स्वीकृति दिँदैन किनकि तपाईँ नेपाली सिटिजन हो नेपालको सरकारले तपाईँ नेपालबाट नेपाली सरकारले तपाईँलाई श्रम स्वीकृति दिन मिल्दैन किनकि तपाईँले नेपालबाट प्रोसेसिङ गरे होइन नेपालको एजेन्सीले तपाईँले लिएको होइन तपाईँले इन्डियाबाट गरे हो भनिसके तपाईँको श्रम स्वीकृति बन्दैन भोलि जानु पऱ्यो जरुरी केसमा भनिसकेपछि तपाईँको लास्टमा त ट्रेपमा पर्नुहुन्छ ओके सो दो भएको कारणले डोन्ट डु इट बुझ्नु भएन त्यो यस्तो चक्करमा नपर्नु होला राइट यस आई एम अलमोस्ट डन I'm showing at this Hillsdale. Beautiful out here. Yeah, it's really beautiful. Yeah. मेरो वर्कको को आज बिहे थियो कि यहाँ यो हिल्सडेल भन्ने ठाउँ हो अनि उनीहरू त्यहाँ चाहिँ यो उनको घर त्यहाँ चाहिँ उनको त्यहाँ आज बिहा चलिरहेछ अनि हजुर जस्तो छ हाम्रो एउटा बिजनेस पनि छ नि त फोटोबुथको बिजनेस छ त्यसको लागि मेरो वाइफ चाहिँ उनको फोटोबुथ बिजनेस गरिरहेको छ त्यहाँ होइन त्यो साथीहरू बोल्दैछ नि चिन्छ क्या मलाई केटीहरू ब्लगिङ गरेर अनि सोध्दै चाहिँ यस्तै हो यो चाहिँ राम्रो क्यान्डाको यहाँ के छ भने आफूले चिनेको नचिनेको जब मान्छे भयो भने होइन हाई हेलो हे भने एउटा बोल्ने हुन्छ कि यहाँ चाहिँ एउटा किसिमको एउटा कोटेसी एउटा डिसिप्लिन छ क्या त्यो क्यान्डाको राम्रो भनेको यहाँको मान्छेहरू होइन एकदम फ्रेन्डली हुन्छन् वेल डिसिप्लिन वेल म्यानर हुन्छ होइन पोलाइट हुन्छ यहाँ कुनै रेसिजम भने जातिवाद भेदभाव भन्ने कुरा हुँदै हुँदैन जति जुन तपाईँको अमेरिका र अस्ट्रेलियामा देख्न पर्छ होइन यहाँ त्यस्तो छँदै छैन त्यसैले क्यानाडा आउनु गाह्रो छ आइसकेपछि फेरि बस्नु चाहिँ फेरि ठिक छ एकदम राम्रो छ द्याट्स भेरी गुड थिङ त्यसैले म अहिले यो हिल्सडेल भन्ने ठाउँ हो यो होइन यो एडमिन्टन सिटीबाट तपाईँको आधा घन्टाको बाटोमा पर्छ टाढा पर्छ साउथ साइड अफ एल्बर्टा हो धेरै राम्रो छ यहाँ चाहिँ एक्रेस लिभिङ यहाँ चाहिँ धनदै मान्छे बस्ने ठाउँ हो यो चाहिँ जुन करोडपतिहरू यहाँका मिलेनियरहरू बस्ने होइन आफ्नो ठुलो ल्यान्ड एक्रेस जग्गा लिन्छन् अनि आफ्नो कम्पाउन्ड घेरेर होइन पछाडि देख्नु भएको छ कि कता छ उति त पछाडि छ ठुलो एक्रेस ल्यान्ड जग्गाहरू लिन्छन् गरे अनि आफ्नो टाक्का त्यहाँ पुरा बङ्गलाहरू बनाएर होइन घोडाको ऱ्यान्च हुन्छ नि घोडा ऱ्यान्चहरू राखेर अनि कसैले घोडा ऱ्यान्च हुन्छ कसैको पशुपालनहरू यस्तो गरेका हुन्छन् राखेर टाक्का बस्ने गरेको हुन्छ जस्तै यहाँ देख्नु कति राम्रो छ पछाडि होइन बाटो सर रहन्छन् आफ्नो आफ्नो प्रपर्टीमा जाने सानो बाटो हुन्छ सानो बनाएको होइन एकदम वेल प्लान हुन्छ कि यहाँको हर कुराहरू एकदमै वेल प्लान्ड वेल सेटअप होइन हरेक कुरो फिनिसिङ होइन फेन्सिङ प्रपर फेन्सिङ गरेर त्यो हो कि यहाँको बसोबास गर्नुपरेको गाउँतिर पनि गाउँ भनेर तपाईँले यसलाई गाउँ भन्नु भने त कति बाटो बनाएर टाक्का सरर हुन्छ नेपालको गाउँ भने धुलो बाटो पनि कति त हुँदैन है धेरै कुराहरू छन् हाम्रो नेपाली सरकारले सिक्न त अब चाहे त सिक्थ्यो होला सिकेर गर्न चाहे त गर्थ्यो होला उनीहरूको त अब न त सिक्ने प्रयास छ खोपडी त हुनु पऱ्यो सिक्नको लागि बुद्धि त हुनु पऱ्यो सबै अन्डर एसएलसी अन्डर पढेका कमजोर छन् नेपालका सरकारहरू सबै गुन्डागर्दी गरेर सरकार आउने त छन् सबैहरू द्याट्स द प्रब्लम जनता मूर्ख भएपछि के हुन्छ देश पहिला जनता नेपाली जनता सतर्क हुन पऱ्यो जनता उहाँ सही र गलत पहिचान गर्न सक्नु पऱ्यो नि जनता यो सबैभन्दा ठुलो साथीहरू त्यही हो कुरा र यही थियो मेरो आजको 4वटा मेन टपिक जसबाट दलालहरूले एजेन्सीहरू म्यानपावर कम्पनीहरूले मान्छेलाई ठग्ने गर्छन् नेपालीहरू ठग्ने गर्छन् त्यो यो 4वटा भनेको कुराहरूमा चाहिँ मन गर्नु होला यस्तो कुराहरूमा तपाईँ नलाग्नु होला आफै सतर्क बन्नुहोस् किनकि तपाईँ ठग्नुहुन्छ या नठगिनुहुन्न अरूले ठग्यो मलाई भन्नुभन्दा अगाडि तपाईँ ठगिन जानुहुन्छ के मेन कुरो त्यो हो क्या त्यही भएर ठगिन नजानुहोस् आफूले सतर्क रहनुहोस् र सतर्क रहनुहोस् अरूलाई सतर्क बनाउनुहोस् अरू धेरै कुराहरू सिक्नुहोस् र कोसिस गर्नुहोस् सही तरिकाले आफ्नो बाटो लाग्नुहोस् भने किन आउन नसक्ने किन छैन सकिन्छ राइट तर सही बाटो सम्झ्न पर्छ र लागिरहेको पर्नुपर्छ ओके डेडिकेसन हुनुपर्छ थ्याङ्क यू भेरी मच आजलाई यति नै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर सक्नुभएको छ अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुहोला र घन्टीलाई पनि बजाउनुहोस् ताकि मेरो आगामी भिडियोहरू पनि नछुटोस् ओके त्यति भन्दै आई विल सी यु इन द नेक्स्ट भिडियो